फेरि गाडी गर्नु भने फेरि बोलाउँछन्। यो सत्ताको लागि पाहाडी मधेस फुटाएको के मधेसको अधिकारको लागि भन्छन्। मधेसी गुट गरेर आफू माथि छुन्छन्, आफू चयन गर्छन्। जनकपुरको यात्रा, ल मान्ने जनकपुर पनि आइयो तपाईँले यहाँ। त्यसपछि त आउनु पनि भयो होला, हाम्रो वर्तमानपछि आउनु भएको मान्ने। हजुर नरिसाउनु मान्ने, मैले के नचाहिने कुरा गरेँ होइन। तपाईँ ज्यादा चित्त दुखाउनुहुन्छ, नभन्नु। जानकी मन्दिर यतै हो, जनकपुर